ओ साथीहरू आराम हुनुहुन्छ? सानोलाई माया, ठुलोलाई नमस्कार र सम्पूर्ण नेपाललाई जय नेपाल। साथीहरू, आज फेरि म एउटा अर्को नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो छ मेरो एउटा सामानको अनबक्सिङ है साथीहरू। आजको अनबक्सिङ छ मेरो लामो समयपछि मैले प्रयास गर्दा गर्दै एउटा सामान मैले व्यवस्था गर्न सकेँ, त्यो डिजेआई म्याभिक मिनी फ्लाइ ड्रोन हो साथी। यो जुन चाहिँ तपाईँले देख्दै हुनुहुन्छ यो चाहिँ ड्रोन है साथी। अब यो ड्रोनको म अनबक्सिङ गर्दैछु है। सबैभन्दा पहिला यसलाई त यसको माथिको कभर निकालौँ। मैले यो चाहिँ ओलिज स्टोरबाट मैले चाहिँ यो सामान मगाएको हो र माफर छ यो दराजबाट, मैले यो दराजबाट मगाएको छु। आज यो यसलाई चाहिँ म अब अनबक्सिङ गर्दैछु साथीहरू। यो चाहिँ कम्बो सेट हो साथी है, म्याभिक मिनी यो कम्बो सेटमा आएको छ, फ्लाई मोर कम्बो भनेर चाहिँ। यो बक्समा यसको यो क्यारी बक्स हो र यो सामान के छ, अब यो यसबारे त मलाई त्यति जानकारी छैन। यो मेरो फर्स्ट ड्रोन हो। यो लेटर छ, बक्स छ र यसको भित्र के चिज छ। सबभन्दा पहिला म यो जुन ब्याग आछ म ब्याग खोल्छु। यो ब्यागमा के छ एकचोटि हेरौँ। राम्रो छ ब्याग, हेर्दा फिनिसिङ राम्रो छ। सायद यो क्यारी गर्नुलाई कतिले ट्राभलिङमा हिँड्नको लागि बनाएको ब्याग जस्तो लाग्यो मलाई। ल ड्रोन छ साथी मिनी। यसको खुबी भने यो ड्रोन डिजे वर्ल्ड वाइड नै तब सुपर यो जुन भिडियो खिच्छ धेरै राम्रो खिच्ने यसको क्षमता छ। यसको मेगा पिक्सलहरू राम्रो छ क्यामेराको। यो तपाईँको रिमोट, यो रिमोट रहेछ। यो ड्रोन भयो। यो चाहिँ तपाईँको ब्याट्री चार्ज गर्ने हब। क्याटलगहरू यसमा चाहिँ क्याबलहरू दिएको छ। युएसबी क्याबल हो, यो क्याबल दिएको छ। यो चाहिँ यो चार्ज गर्नको लागि, यो ब्याट्री चार्ज गर्न तिनवटा ब्याट्री यसमा कम्बोमा चाहिँ। सबैभन्दा खुबीको कुरा के छ भने यो एकचोटिको ब्याट्रीको चार्जले तपाईँको 30 मिनट फ्लाइङ गर्न सकिन्छ अरे। भन्दाखेरि
झन्झन्डै डेढ घन्टा मैले चाहिँ यो ड्रोन चाहिँ मैले चाहिँ उडाउन सक्छु, तर डेढ घन्टा मैले उडाउन नसके पनि 30 मिनटको समय यसले नदिए पनि कमसेकम 1 घन्टा त मैले अवश्य पनि 3 ब्याट्रीले चाहिँ मैले प्रयोग गरेर चाहिँ पक्कै पनि उडाउन म सक्छु है। यो हब भयो, यसको चाहिँ यो यूएसबी केबलहरू, यो चाहिँ तपाईँको ड्रोनको यो कनेक्सन केबल, तपाईँको यो विभिन्न कम्पनीको मोबाइल अनुसारको यो मोबाइल र ड्रोनलाई कनेक्ट गर्ने रिमोटलाई कनेक्ट गर्ने यो चाहिँ केबल दिएको छ, यो 3 वटा छ यसमा चाहिँ। ओ यहाँ ब्याट्री छ, 3 वटा ब्याट्री हेर्नुहोस्। यो ब्याट्री यो ब्याट्रीमा यसमा चार्ज गर्न मिल्छ तपाईँको है। यो तपाईँको ब्याट्री यस्तै यो चार्जर सामान्य कुरो, यो सबैले थाहा भएको कुरै हो। यसमा चाहिँ क्याटलगहरू दिएको रहेछ, कसरी उडाउने केस के कनेक्सन कसरी गर्ने भन्ने कुरोहरू होला। यो चाहिँ इम्पोर्टेन्ट कुरा नै हो, यसबारे चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। यो ब्याट बिल गरौँ न, ड्रोन चाहिँ तपाईँको किन्नु भएपछि पनि यो उड्डयन मन्त्रालय, नेपाल सरकारको उड्डयन मन्त्रालय अन्तर्गत पढ्ने हुँदाखेरि ड्रोनलाई चाहिँ रजिस्टर गरेर यसको लाइसेन्स लिएर मात्रै यो चाहिँ फ्लाइङ गर्ने मिल्छ, नभए कुनै बेला पनि कानुनको विपरीत हामीले चाहिँ फ्लाइ गर्नु चाहिँ नमिल्ने परम्परा यहाँ पनि एउटा रुल्स एन्ड रेगुलेसन यहाँहरूको रहेको छ। नेपालमा पनि त्यतिकै यो उडाउन पाउँदैन, यसको चाहिँ लाइसेन्स हामीले लिनै पर्ने हुन्छ, यसको लाइसेन्स हामीले यसमा लगाउनै पर्ने हुन्छ, बल्ल चाहिँ ड्रोन चाहिँ हामीले उडाउन पाउँछौँ। र यो ठुलो बक्समा चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ प्रोपलर गार्ड होला, जहाँसम्म म भन्छु है। ओ ल हो ल साथीहरू हेर्नुहोस्, यो प्रोपलर गार्ड हो, ल यो ड्रोनको चाहिँ तपाईँको सेफ्टीको लागि उडाउनुहुन्छ, उडाउँदाखेरि यो सेफ्टीको लागि दिएको चाहिँ विशेष गरी बिगनर्सहरूको लागि एकदमै चाहिने कुरो हो। कति मूल्य यसको पऱ्यो भन्ने कुरो चाहिँ मैले मेरो आफ्नो डिस्क्रिप्सनमा मैले राखिदिएको छु, तपाईँहरूले हेर्नु होला, डिस्क्रिप्सन गर्नु जानुहोस्, तपाईँले चाहिँ डिस्क्रिप्सनमा तपाईँले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ म चाहिँ लेखेर नै तपाईँहरूलाई म यसको बारेमा जानकारी गर्छु। र यो विशेष गरी मिनी तपाईँको डिजेआईको मेभिक मिनी किन पपुलर छ भन्ने कुरोमा चाहिँ यो चाहिँ धेरै पोर्टेबल, सानो पोर्टेबल सानो, यो लगभग लगभग तपाईँको एउटा हात बराबरै जस्तोमा तपाईँको चाहिँ यो ड्रोन अटाउने गर्छ। र यो चाहिँ क्यारी गरेर लिएर हिँड्न सजिलो, र फोटो चाहिँ यसले चाहिँ पर्फेक्ट, भिडियो चाहिँ पर्फेक्ट खिच्ने चाहिँ हुने हुँदा यो चाहिँ विशेष गरी जो सोखिन छ यस्तो ड्रोन सटहरू लिन चाहनेहरू उहाँहरूले चाहिँ यसलाई लिएर क्यारी गर्न पनि सजिलो, लिएर हिँड्न पाकेटमा हालेर पनि हिँड्न सजिलो, र जता लिएर जानु पनि सजिलो हो। त्यस्तो हुँदाखेरि चाहिँ विशेष गरी चाहिँ यो मेभिक मिनी चाहिँ निकै पपुलर ड्रोनमा आउने गर्छ। हुन त यसपछि अप्सन आइसकेको छ, अहिले मेभिक मिनी 2 पनि आइसकेको छ, तर रेट चाहिँ अलिकति धेरै नै फरक हुने भएको हुँदा मैले चाहिँ यो मेभिक मिनी नै मैले चाहिँ लिएको छु। र साथीहरू विशेष यो मैले अघि पनि भनेको थिएँ तपाईँहरूलाई, मेरो अलिक चाहिँ
प्रयास गर्दा गर्दै अब यो कुनै पनि मेरो आउने भिडियोहरूमा एउटा सिनेमेटिक सर्टको लागि जुन तपाईँहरूलाई चाहिँ ड्रोनसम्मको भिजुअलहरू जुन चाहिँ भ्यूहरू पनि म तपाईँहरूलाई अब देखाउनेछु जुन ठाउँमा म जानेछु त्यसको लागि नै मैले यो चाहिँ व्यवस्थापन गरेको र आजको यो मेरो ड्रोन जुन छ जुन चाहिँ यो मेरो आफ्नो यो मेभिक मिनी मैले जुन व्यवस्था गर्न सकेँ यो चाहिँ मेरो हङकङमा बस्ने दाजु र भाउजू हुनुहुन्छ उहाँले चाहिँ यो चाहिँ मलाई चाहिँ स्पोन्सर गरिदिनु भएको है साथीहरू मैले खरिद गरेको चाहिँ होइन यो स्पोन्सरबाट मैले चाहिँ दराजबाट अनलाइनबाट यो ओली स्टोरबाट मैले चाहिँ व्यवस्था गरेर चाहिँ यो चाहिँ मैले व्यवस्था गरेको छु र मूल्य कति पऱ्यो भन्ने कुरो चाहिँ डिस्क्रिप्सनमा तपाईँहरूले हेर्नुहोला ल त साथीहरू अब यो सबभन्दा पहिला त म के गर्छु भने यसको लाइसेन्स व्यवस्थापन गर्नुपर्ने हुन्छ र लाइसेन्स व्यवस्थापन गरेपछि अनि बल्ल म फ्लाइङका दृश्यहरू तपाईँहरूलाई पनि देखाउनेछु र यो म उडाउनेछु हस् त थ्याङ्क यू साथीहरू।